जे वेलकम ब्याक होइन एज अ क्याप्टेन नेसनल टिमको फर्किनु भएको छ, फर्स्ट फिलिङ कस्तो लाग्यो क्याप्टेन बनेको सुन्दाखेरि? त्यस्तो चाहिँ खासै अब त्यस्तो केही चेन्जेसहरू धेरै छैन होइन, इट्स लाइक अब त्यही नर्मलै अब भनौँ न, त्यही आई वाज एक्चुली इन्जोइङ माई जर्नी अब मेलबर्नबाट यतासम्म हो, र या अब थ्रु आउट द जर्नी धेरै कुराहरू सोचिरहेको थिएँ, अब कसरी अगाडि बढ्ने सबैजना मिलेर, र कसरी अब टिमलाई भनौँ न एकत्रित गरेर एकै ठाउँमा लिएर गएर आउने क्वालिफायर्सहरूदेखि जति पनि अब स्केचहरू राम्रो छ सबैको बारेमा चाहिँ प्लानिङहरू चाहिँ गरेँ। पूर्व दर्शन आइके जसले चाहिँ तपाईँलाई एउटा इन्टरनेसनल प्लेयर एउटा प्लेयर बनाउनु भएको थियो, अहिले उहाँकै अन्डरमा चाहिँ क्याप्टेन्सी पनि पाउनुभयो, यो यसलाई चाहिँ कसरी व्यक्त गर्नुहुन्छ? आई थिङ्क इट्स इज अ गुड अपर्च्युनिटी फर मी बिकज फर्स्ट टाइम उहाँले नै मलाई अब पिक गरेर यहाँसम्म ल्याइदिनु भयो है, त्यो पनि एउटा राम्रो अपर्च्युनिटी थियो, र दिस इज अल्सो ए नाइस अपर्च्युनिटी फर मी एन्ड आई थिङ्क भनौँ न त्यो एउटा कुराहरू मिल्ने भएकाले पनि अब सजिलो हुनेवाला छ होइन, त्यो कम्युनिकेसन ग्यापहरू पनि खासै हुँदैन, सो त्यसले गर्दा चाहिँ भनौँ न त्यो प्लानिङ्सहरूमा अब स्ट्याट्सहरूमा अब जति कुराहरूमा पनि हामीले कुरा गर्नुपर्दा चाहिँ एकदम खुलेरै हामीले कुरा गर्न सक्छौँ। यङ क्याप्टेन यङ टिम पनि छैन, यो वर्ल्ड कप क्वालिफायर चाहिँ कसरी हेर्नु भएको छ? हजुर डेफिनेटली लाइक आवर एम इज टु बी इन द वर्ल्ड कप होइन, टु बी अनेस्ट, अब यहाँबाट चाहिँ अब भनौँ न अब आज र भोलि एकचोटि रेस्ट लिँदैछु, र त्यसपछि टिमलाई जोइन गरेपछि चाहिँ बाँकी कुरा चाहिँ हामी क्याम्पमा पनि अब धेरै कुराहरू भनौँ न प्लान्सहरूदेखि अब कति कुराहरू चाहिँ हामीले अझै सुधार्नुपर्ने जति पनि एरियाहरू छ त्यसमा चाहिँ वर्कआउट गर्नेछ। लास्ट विक चाहिँ पिएम कप भएन, लोकेश बम जो चाहिँ अब हामीले सबैले त्यो पहुँच्दै तपाईँले कति याद गर्नु, र अर्को कुरा चाहिँ विराटनगर टाइटन्सबाट खेल्दाखेरि पिपिएलमा भनौँ नेपाली डोमेस्टिक क्रिकेटमा चलेको आएको नाम थियो लोकेश बम, उहाँको इन्क्लुजन र ओभरअल टिममा नयाँ विवेक र लोकेशलाई चाहिँ कसरी हेर्नुभएको? हजुर आई थिङ्क इट्स अ गुड अपर्च्युनिटी फर द्याम होइन, बिकज अब भनौँ न सम्मानको रिप्रेजेन्ट नेपाल होइन, जसलाई जो पनि होस् है उहाँहरूलाई चाहिँ एकदम राम्रो गर्वको कुरा हो यो चाहिँ फर्स्ट होइन, एन्ड आई थिङ्क इन्क्लुजन अफ बोथ अफ द्याम विवेक यादव र लोकेश बमको इट्स इज गोन हेल्प अस होइन टु गेट सम विक्ट्रिज हेड इन द टुर्नामेन्ट्स एन्ड इन द इयर्स टु कम एज वेल, सो आई थिङ्क त्यो एउटा राम्रो सुरुवात हो हाम्रो सबैको लागि एउटा बेन्चमार्क स्टार्ट। पुगुदुसँग कतिको कन्ट्याक्टमा हुनुहुन्छ? हजुर हजुर मेरो कुराहरू चाहिँ भइरहेको छ, म पिएमको पनि एकदम क्लोजली नै हेरिरहेको थिएँ, अब भनौँ न अब आफ्नो गेम पर्ने दिनमा चाहिँ फिर्ता भए पनि हाइलाइट्सहरू भए पनि अब त्यो पुरै गेम चाहिँ युट्युबमा हुनाले चाहिँ सबै गेम हेरिरहेको अलग सडन आउनुको कारण चाहिँ के थियो? अलग सडन भन्दा पनि अब मेरो चाहिँ यहाँ चाहिँ नेसनल ड्युटीहरू चाहिँ मेन सबभन्दा इम्पोर्टेन्ट होइन, किनभने अब देशभन्दा ठुलो चाहिँ केही पनि हुँदैन, सो भनौँ न यहाँ चाहिँ अब अलिदिन भने नि मैले त्यो एक दुई दिन क्वारेन्टिन गरेपछि फेरि सकाएपछि मैले टिमसँग जोइन भएर आउने प्लानिङ्सहरू, र किनभने एउटा यङ टिम प्लस भनौँ न पहिलादेखिकै खेलिरहेको हाम्रो सिनियर दाइहरू हुनुहुन्छ होइन, सो सबैजनालाई अब त्यो एकै ठाउँमा अब हामी सबैजना मिलेर अगाडि बढ्ने त्यो प्लानिङ्सहरूदेखि होइन टिमको ब्यालेन्सहरूदेखि त्यो सबैहरू कुराहरू वर्कआउट गर्न आई थिङ्क इट्स इट्स गोना टेक अस 10 डेज जति अझै, सो त्यो सबै कुराहरूको लागि चाहिँ अब टिममा आफू पहिला आफू पनि क्याप्टेन अन्डरमा खेलेको प्लेयरहरू पनि हुन्छ होइन, सिनियर प्लेयर पनि हुन्छ, त्यो ह्यान्डल गर्न कतिको प्रेसर हुन्छ एज अ? होइन त्यस्तो केही पनि गाह्रो हुँदैन, किनभने आई डोन्ट नो यो चाहिँ धेरै कुराहरूको इस्यु भएर हुन्छ होइन, तर आई थिङ्क इट्स अन्डरस्ट्यान्डिङ हामी सबैजनाको बिचमा, किनभने पहिला हामी पार्साको अन्डरमा खेल्थ्यौँ, अहिले फेरि ज्ञानलाईको अन्डरमा खेल्यो होइन, सो इट्स इट्स अ बन्डिङ होइन, अब एक एक ठाउँमा चाहिँ अब सबैजना चाहिँ क्याप्टन राख्न मिल्दैन, तर अब भनौँ न एज अब जति पनि हुनसक्छ आफ्नो तर्फबाट अब सबै सिनियरहरूलाई रिस्पेक्ट, र आउने जति पनि यङ केटाहरू हुनुहुन्छ जति पनि जति पनि यङ प्लेयरहरू हुनुहुन्छ अहिले उहाँहरूलाई चाहिँ अब कसरी गाइडेन्स दिन सकिन्छ, अब सिनियर टाइगरबाट हामीले पनि अझै कति धेरै कुराहरू सिक्न बाँकी छ होइन, सो त्यो सबै कुराहरूको मिश्रण चाहिँ एकदम राम्रो छ। च्यालेन्ज कतिको देख्नुहुन्छ किनभने ग्लोबल क्वालिफायर छ ह्युज टुर्नामेन्ट हो, हजुर त्यो पनि एकैचोटि ग्लोबल क्वालिफायर खेल्न पाएको छ नेपालले फर्स्ट टाइम छ, च्यालेन्ज चाहिँ एभ्री टुर्नामेन्ट यु प्ले इज अ बिग च्यालेन्ज होइन, त्यहाँ चाहिँ हरेक टुर्नामेन्टमा कुनै न कुनै तरिकाले च्यालेन्जहरू नै भइरहेको हुन्छ, र च्यालेन्ज भन्दा पनि भनौँ न अब यदि हामीले त्यसलाई सकारात्मक रूपमा हेर्ने भने अपर्च्युनिटीको रूपमा हेर्ने भने 7 वर्ष भइसकेछ नेपालले वर्ल्ड कप नखेलेको होइन, सो डेफिनेटली अब हाम्रो गोल चाहिँ यही हुनेछ कि अहिलेको पालि यहाँबाट चाहिँ जतिसम्म होइन सक्दो अब आफ्नो प्रयास गर्ने 100% दिने फिल्डमा गएर, र त्यो एउटा पोजिटिभ माइन्डसेटको साथमा गएर भनौँ न त्यो पोजिटिभ एटिट्युडहरू जुन एउटा प्लेयरलाई डिफाइन गर्छ अन द फिल्ड त्यो सबैहरू हामीले लिएर गयो भने पक्कै पनि हामीले राम्रो रिजल्ट गर्दैछौँ। दादा होइन त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ? अब हेर्नु सक म चाहिँ अस्ट्रेलियामा थिएँ होइन, अब धेरै कुराहरू अप्स एन्ड डाउन्स भयो होइन, अब म चाहिँ यहाँ नआउनु पनि अलिअलि दुर्भाग्यपूर्ण कुराहरू थियो, तर आई थिङ्क लेटर अन त्यो सबै कुराहरू सर्ट आउट भयो बिस्तारै बिस्तारै होइन,
त्यो परिवारभित्रको कुरा परिवारमै सकियो एकदम राम्रो लाग्छ मलाई पनि होइन. सो अब सबै कुराहरू सेटल डाउन छ होइन, सबै कुराहरूमा सबैजनाहरू खुसी हुनुहुन्छ. सो आई थिङ्क अब भनौँ न अब बाहिरी कुराहरू त अब होइन सबै मान्छेहरू खुसी पनि हुँदैन होइन बाहिरतिरबाट. सो आई थिङ्क इट्स अ टिम, इट्स अ फ्यामिली. सो हामी सबैजना एउटा फ्यामिलीलाई नेतृत्व गर्दैछौँ र यो कन्ट्रीलाई नेतृत्व गर्नेछौँ र नेपालको झन्डाभन्दा ठुलो के पनि छैन. थ्याङ्क यू. आज तपाईहरुको सपना साच्चै पूरा भयो हो छोरी, अब हाम्रो सपना पूरा भयो. उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई.